वर्षौंदेखि गाडी कुद्ने बाटोको सपना देखिरहेका तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत दवाईपानी बस्तीका मानिसहरूले अब चिन्ता व्यक्त गर्दै तिनीहरूको बाटोको सपना अब कसले पूरा गरिदिने भनी प्रश्न उठाएका छन्। दर्शकबिन सम्पूर्ण च्यानल हेरेर बस्नुभएको मानवहरूलाई, विशेष आज हामी दवाईपानी बस्तीमा यहाँ आइपुगेका छौँ र जुन प्रकारको यहाँ एउटा बाटोको निर्माण चलिरहेको छ भनेदेखिलाई यहाँको जुन जनजीवनमा एउटा ठुलो असर पार्ने जुन बाटो छ र जुन जीवनरेखा नै मान्नुपर्छ यहाँ, जुन बाटोले गर्दाखेरि यहाँको जुन दवाईपानी बस्तीमा 120-130 घरसम्मलाई यसको प्रफिट पुग्नेछ र विशेष गरी जुन प्रकारको विगतको दिनमा जिटिएद्वारा यहाँको जुन बाटोलाई अलिकति प्रोटेक्टिभ वर्कहरू मात्रै यहाँ भइरहेको छ भनेदेखिलाई, र फिलहाल जुन प्रकारको एउटा राजनीतिकमा जुन उतार चढाव आएको छ र जुन राजनीतिक जुन माहौल अहिले अलिकति चेन्ज भएको छ र त्यसमा यहाँको जनताको भनाइ छ कि उहाँहरूले पनि यस जुन बाटो छ यो बाटोलाई अब अझै उत्कृष्ट प्रकारले यसलाई गरिदिने यहाँको जनताको जनभावना छ भनेदेखिलाई, र जुन प्रकारकोले यो जुन बाटोले जति यहाँको दवाई पानीको जुन जनजीवनलाई ठुलो असर पारेको छ, जुन यो 21औं शताब्दीमा पनि आज यहाँको जुन जनजीवन छ अनि जनमानस छ अनि जनताहरू छन् यहाँ, जुन अहिले 21औं शताब्दीको जुन सुख सुविधादेखि पनि अझै पनि अहिले उनीहरू त्यो सुख सुविधादेखि पर रहेको छन्, छोडिएको छन्, र यसै अनुरूप यो बाटोलाई विगतको दिनमा जिटिए अनित थापाको जुन एउटा परिभ्रमण गरे वापत यहाँ एउटा काम भइरहेको छ र प्रोटेक्टिभ वाल कामहरू मात्रै भइरहेको छन् र उहाँको एउटा आकाङ्क्षा छ यो बाटो कालो हुनुपर्छ र कालो भएपछि यो अहिलेको जुन राजनीतिक पार्टीहरू छ, जुन विजय भएर जुन विजय भएको जुन पार्टीहरू छ उहाँले यो कामहरूलाई गरिदियोस् भन्ने एउटा उहाँको एउटा आह्वान पनि छ र यसै अनुरूप हामी यहाँको स्थानीय बासिन्दाहरूसँग हामी केही जायजा पनि लिनेछौँ। उमेश सरकार उमेश सरकार यो तपाईँहरूको यहाँ त बाटो जाँदैन, सडक जाँदैन, सडक त छ यहाँबाट, त्यहाँबाट ओह्रालो चोरबाट फेरि कति टाइम लाग्छ यहाँबाट? यहाँबाट लाग्छ नि हौ धारीसँग झन्डै 15-20 मिनट जस्तो लाग्छ। गाडी आयो यदि अब बाटोको बाटो राम्रो भएर गाडी आयो भने धेरै सुविधा हुन्छ। हजुर, तपाईँ के जानुहुन्छ, गाडी आएको राम्रो हुन्छ कि या यसरी नै काम हुँदैन? गाडी आएको राम्रो नि हामीलाई। कति छ विटासँग? ए 400। कति बजी दिनुपर्छ? ए भर्खर 3 पल्ट भयो यो 60-वटा हुँदैछ, 20-30। र नमस्कार सबै च्यानल हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई है, विशेष हामी यहाँ दवाईपानी बस्ती तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ दवाईपानी बस्ती वार्ड नम्बर 7 छौँ अहिले, र विशेष यहाँनिरको हाम्रो एकदम पहिल्यैदेखिको जुन चाहिँ समस्या छ, यो समस्या चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँनिर हाम्रो एउटा सडकको समस्या थियो र हामी जुन चाहिँ यहाँनिर अहिले यो तपाईँहरूले देखिरहनु भएको जुन चाहिँ सडक छ, यो अनित थापाज्यूले उहाँको पहलमा उहाँको पार्टीगत हिसाबले यहाँ एक्सकाभेसन गरिदिएर अहिले यो कामहरू भइरहेको छ है, र अहिले यो सम्पूर्ण सडक बनिनु नसके तापनि यहाँनिर अहिले जिटिएद्वारा एउटा सानो यस्तै खालको जुन चाहिँ पहिरेनीहरू छ, जहाँनिर घरहरू छ त्यसमा एउटा प्रोटेक्टिभ वर्कको यसलाई सानसानो देवलहरू लगाएर है यो बचाउने घरलाई त्यो खालको कामहरू अहिले उहाँले प्रायः यहाँनिर गरिदिनु भएको छ, र त्यसको लागि हामी सम्पूर्ण दवाईपानी बस्तीको बासिन्दाहरू उहाँप्रति कृतज्ञता गर्छौँ। र विशेष अब हाम्रो यहाँनिरको यो धेरै पहिलादेखिकै समस्याहरू, बिरामीहरू हुँदाखेरि यहाँदेखि धेरै माथिसम्म बोकेर लानुपर्ने है र त्यस्तो अवस्थाहरू थियो, र अब यो अहिले एउटा जुन चाहिँ सडकको रूपरेखा तयार भएको छ र हामी विशेषसँग यससँग सम्बन्धित विभागहरूसँग पनि यही अपिल गर्न चाहन्छौँ, उहाँहरूले जुन चाहिँ अहिले यो एउटा खन्ने काम चाहिँ भएको छ र यसलाई एउटा पक्का सडकको जुन चाहिँ उयस छ यो यसको प्रबन्ध पक्का सडकको प्रबन्ध गरिदिनु भयो भने यहाँ दवानी बस्तीको जुन चाहिँ बासिन्दाहरू छ यसको
उद्धार हुनेछ है र विशेष गरेर हामी यो जुन चाहिँ भोटको जुन चाहिँ उयसहरू थियो त्यहीँदेखि हाम्रो यहाँको सम्पूर्ण बासिन्दाहरूले उहाँलाई समर्थन गर्दै विशेष गरेर हाम्रो यहीँ बाटोकै लागि नै हामी समर्पित छौँ र अहिले कुनै पनि यससँग सम्बन्धित व्यक्तिहरू अथवा कसैले पनि यो च्यानल हेरेर उहाँले यदि यो कार्यलाई अझै विस्तृत रूपमा गएर एउटा पक्का सडकको प्रबन्ध गरिदिनु भयो भने हामी उहाँहरूप्रति अति नै आभारी रहनेछौँ। विशेष जुन अब अहिलेको जुन वर्तमान जुन एउटा राजनीतिक एउटा दल आएको छ उहाँबाट यसको बारेमा तपाईँ छलफल भएको छैन या उहाँबाट के कस्तो हो र विशेष गरेर भन्नुपर्दा जुन चाहिँ राजनैतिक अवस्था छ अहिलेको है र अब यहाँनिर प्रायः जस्तो हामीले यो अस्तिको विधानसभाको जुन चाहिँ इलेक्सन छ त्यसलाई हेरेर हो भने हाम्रो यहाँनिरबाट जित्ने दल बिजेपी हो है र उहाँहरूले अहिलेसम्म यस विषयमा कुनै पहलहरू भएको छैन र हामीलाई जहाँसम्म लाग्छ यहाँनिर जुन चाहिँ उहाँहरूको भोट पाउनु भयो त्यो भोटको आधारहरू पनि यहाँनिर प्रायः त्यस्तो केही पनि थिएन र पनि उहाँहरूले जितेर जानुभयो र त्यसमा अहिलेसम्म उहाँहरूको कुनै प्रकारको यस्तो यो गरिदिन्छु त्यो गरिदिन्छु यसमा गर्ने त्यो विषयहरू केही पनि अहिलेसम्म कामहरू भएको छैन र जुन प्रकारको अब फर्दर अब जुन यो कामको लागि है अझ फर्दर अझै त्यसमा काम धेरै एउटा गर्नु त्यसमा भएपछि त्यसमा तपाईँहरूको कस्तो प्रकारको एउटा हामीले राजनैतिक हिसाबले हेर्नु हो भने यहाँनिर जुन चाहिँ हाम्रो क्षेत्रीय दलहरू छ हामी प्रायः त्यो क्षेत्रीय दलहरूलाई नै प्रायः समर्थन गर्नेछौँ र हाम्रो यहाँनिरको जुन चाहिँ कामहरू छ त्यो पनि यसको जुन चाहिँ यहाँको हाम्रो क्षेत्रीय जुन चाहिँ समस्याहरू छ यो समस्याहरूलाई जसले बोकेर यसको उद्धार गर्छ हामी उक्तै पार्टीहरू दल अथवा दलहरूसँग पछि सहयोग गर्नेछौँ भन्ने हामीले सोचेको छौँ।